समादरणीय भक्तवृन्द, हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथाको नयाँ श्रृङ्खलालाई लिएर उपस्थित भइसकेका छौँ। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी सदैव अपेक्षा गर्दछौँ। यहाँहरूले हाम्रो कार्यक्रम कस्तो लाग्दैछ र कुन ठाउँ र स्थानबाट हामीलाई अवलोकन गर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला। र यहाँहरूका कुनै जिज्ञासाहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। हामी ती जिज्ञासाहरूको सकेसम्म रिप्लाई गर्ने कोसिस गर्नेछौँ। आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई पुनः स्वागत छ। आउनुहोस्, कथालाई श्रवण गर्नुभन्दा पूर्व, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। यहाँहरूले पनि भगवती स्वस्थानी परमेश्वरीलाई मनमा सम्झिँदै रहनुहोला। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रतकथाको 30औं अध्यायमा अब कुमारजीले आज्ञा गर्नुहुन्छ। यस्तै प्रकारले अगस्त्य नामरेका मुनिले सोध्नुहुन्छ, हजुरका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुने प्रभु। उनी जन्मदैदेखि पुण्यात्मा थिइन्, हुन सक्छ उनी उनको पहिलेका जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदै हुन्। पूर्वजुनीहरूको अभ्यासका संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन् प्रभु। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिनुहुन्न। उहाँले त तपस्या पुरा भइसकेपछि मात्रै काम पुराएर चिरस्थायी यस्ता प्रकारले अविनाशी मुक्तिको पद मात्रै वर्दैनुहुन्छ। उहाँको तपस्यामा लागेको व्यक्तिले त त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ, नगरीसम्म त्यो अधुरै रहन्छ। यसैले त्यो तपस्यालाई पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाएर त्यसलाई कुनै पनि कुरामा नअल्मल्याई विरक्त्याउनका निम्ति विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्मका तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरा शास्त्रहरूले पनि कहेका छन्। सुलोचनाले पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिन् होली। यसमा के आश्चर्य छ र प्रभु भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि पटक्कै निन्द्रा नै परेन। म अत्यन्त छटपटाइरहेँ, तसर्थ पूर्व जन्मको अथवा भनौँ धर्मको संस्कार पनि पटक्कै नरहेका, यस जन्ममा पनि उग्र अत्यन्त निन्द प्रकारका पापै पाप मात्र गरेका भयङ्कर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रहेर नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन् प्रभु?
छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्, अन्त्यमा ती कस्ता भएका छन्, कहाँ कहाँको बास पाएका छन् प्रभु। आज मलाई यही कुरा सुन्नको प्रबल इच्छा जागेको छ, तीमध्ये एउटाको कथा आज सुनाइबक्सियोस् प्रभु भनेर अगस्त्य नाम गरेका मुनिले बिन्ती गर्दा कुमारजीले आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु, सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडी भन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्त राम्री काञ्चन मालिनी नामकी अप्सरा यस्ता प्रकारले सूर्य चन्द्र पृथ्वी यी तीनै मकर राशिमा रहेकोले कुम्भयोग परेको माघ महिनाको माघे औँसीका दिनमा प्रयागमा गंगा यमुना सरस्वती मिलेको संगमस्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्त तेजस्विनी, सुन जस्तो वर्ण भएकी, सुन्दर भएकी, पूर्ण चन्द्रमा जस्तो गहकिलो अनुहार भएकी, सुन्दर प्रकारकी, सुन्दर मसिनो धागो जस्तै तारले बुनेको सुन्दर साडी र चौबन्दी लगाएकी, यसरी के भएकी त्यति अत्यन्त राम्री उसलाई आकाशमा उडेर गइरहेकी देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र उसले भन्यो, हे कमलका फूलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने प्रकारको शक्ति कसरी प्राप्त भयो? अनि हे कल्याणी, कुन प्रकारको पुण्यले तिम्रो यो शरीर यति राम्रो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचनी, राम्रा आँखा भएकी तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे बद्री सधैँ क्रूर रहने मेरो मन एकाएक आज कसरी शान्त भयो? यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरा मलाई बेली विस्तार लगाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यसै कारणले तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको त्यस्तो प्रकारको कुरालाई सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चन मालिनीले भन्न थाले, हे राक्षस सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गंगा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अत्यन्त उत्तम कैलाश नाम गरेको पर्वततर्फ गइरहेकी छु। वहाँ सुर असुर अर्थात् देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीका पति महादेव हुनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गंगा यमुना सरस्वतीको सङ्गमस्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामकी गन्धर्वकी अत्यन्त सुन्दरी छोरी भएकी छु। अब म त्यो कुरा तिमीलाई सबै बेली विस्तार लगाएर कहन्छु, ध्यानपूर्वक सुन। यस पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाव देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्तै सुन्दरी रखौटी यवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी म के थिएँ? महिला थिएँ। मेरो कर्म खराब थियो। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि अर्थात् अग्रणी थिएँ। हे राक्षस, त्यसै जन्ममा मैले आफ्नो त्यो प्रकारको सुन्दरता अथवा भनौँ त्यो प्रकारको कर्मलाई के गरेँ? आनन्दसँग भोग्दै गएँ, अथवा मैले मेरो जीवनलाई इच्छाअनुसार सारा भोगहरू भोग्दै गएँ। मैले आफ्नो यौवनको त्यो प्रभावले त्यहाँ के गर्न थालेँ? खराब खराब प्रकारको कर्म गरेँ। अत्यन्त धनहरू, अत्यन्त रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त प्रकारका रङ्गबिरङ्गका लुगाहरू, सुन्दर सुन्दर प्रकारका धेरै रत्नहरू जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ यसै भन्न सक्दैनथेँ, किनकि मैले त्यसरी त्यहाँ धेरैलाई प्रभावित गरेर धेरै धन सम्पत्ति लुटेकी थिएँ। हे प्रभु, यसरी दिनहरू बित्दै जाँदा परन्तु जब मेरो उमेर बिस्तारै बित्दै गयो, मलाई वृद्धपनले छुँदै गयो, तब मेरो भएको धन सम्पत्ति पनि सकिँदै गयो। अनि त्यस पछाडि गएर म पनि बिस्तारै वृद्ध हुँदै गएँ।
मैले उमेर छँदा न सत्पात्रमा दान दिएँ, न मैले कुनै यज्ञ आदि हवन गरेँ गराएँ, न मैले कुनै मन्त्रको प्रयोग गरेँ अथवा मन्त्रको अनुष्ठान नै गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो तुच्छ 2 दिने संसारमा झिलिमिली देखेर नारकीय सुख भोगको उपभोग गर्ने प्रबल इच्छाले गर्दा मैले सबै पाप हर्ने भगवान विष्णुको पनि कहिल्यै स्मरण गरिन, कहिल्यै भगवानलाई सम्झिन। न त भगवानको नाम जपे, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त नै सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरेँ। त्यतिखेर त्यो उमेरमा मैले खराब प्रकारको कर्म गरेँ। हे भद्र राक्षस, मैले त्यसै गरी धेरै पाप गरेर अन्त्यमा गालाका छालाहरू पनि चाउरिन थाले अनि त्यो पाप कर्मले मलाई मनमा नै भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएर अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालना गरेर घन जटा सार स्वर सहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी 4 प्रकारका वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षा शास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्दलाई सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिष शास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्द शास्त्र अनि 6 दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भनेर सिद्ध गर्न सिकाउने पूर्वमीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्न सक्ने उत्तर मीमांसा दर्शन अनि त्यस्तै प्रकारका यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइ राख्न सिकाउने योग दर्शनका 8 अङ्ग अर्थात् इन्द्रियका पछि मन नदौडाउनु नै यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वासको क्रिया गर्न सिक्नु नै प्राणायाम अनि इन्द्रियका वेगलाई रोक्न सिकाउनु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरालाई यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याएर उही राखी भएको अविचल स्थिति नै समाधि, यी विद्याका ज्ञाता अर्थात् समस्त प्रकारले जान्ने, गाउँ बस्तीका विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा पढाइने व्यवहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्तका अथवा भनौँ लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी राम्रो प्रकारको अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउन गुरुहरूका श्रद्धापात्र भएका अथवा भनौँ विद्यार्थीहरूका पनि प्रिय, गुरुहरूका पनि प्रिय, त्यस्तै गरी अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अणिमा सिद्धि, भुसुनोलाई पनि हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरौँ बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलुङ्गो बनाउने लघिमा सिद्धि, नपाइने वस्तु पनि पाउन सक्ने प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउने प्राकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने वशिता सिद्धिकन साधनाद्वारा साधेका अत्यन्त सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिने समुद्रभित्र रहेको महापद्म, पद्म, शङ्ख, मकर, कक्षप, मुकुन्द, कुन्द, नील, खर्ब नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अत्यन्त शान्त स्वभावका, अत्यन्तै शान्तिप्रिय, अत्यन्तै सरल, अत्यन्तै सुशील एवं चित्तको स्थिरता, सम, इन्द्रियहरूको निरोध, दम, सत्यता नै तप, शुद्धता, शौच, क्षमापन, शान्ति, मोहरहितता, आर्जव, बोधता, ज्ञान, विशेष वृद्धि, विज्ञान, ईश्वरमा अटल विश्वास गर्न सिकाउने आस्तिक्य, कृपापन, दया, सहृदयतापन, दाक्षिण्य यी गुण भएका तथा अत्यन्त सन्तोषीहरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरा मात्र भन्ने, मान अपमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा गुड्न सिक्यो, भुइँमा
के गर्यो भन्दाखेरिमा पानीमा तैरिन सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरा सिक्न सकेन भनेर अत्यन्त पीडा लिइरहने। किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्। त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारेर परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ। त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा छ वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षड दर्शन अर्थात् न्याय, न्याय दर्शन, वेदांत दर्शन, सांख्य दर्शन, वैशेषिक दर्शन, पूर्व मीमांसा दर्शन, उत्तर मीमांसा दर्शन अनि 4 वेद अर्थात् ऋग, यजुर, साम र अथर्ववेद एवं योग र योगका 8 अंग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि का शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै त्यो प्रकारको कर्म गर्न सकिने, अरू कुनै शक्तिले पनि जित्न नसकिने अजेय दानवहरू र जल तथा थलले सूर्यबाटै संग्रह गरेर आफूभित्र धारण गरेको बडबाग्नी नामको बिजुलीलाई प्रयोगमा ल्याएर कतिपय काममा जोताएर पैसालाई कमाउनका निम्ति विध्वंसकारी बाटोमा लम्किने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुवताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्य भूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कने नदिने आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नका निम्ति गायत्री जपको महिमा बताइरहने, फेरि पृथ्वी, जलतेज, वायु, आकाशको सामूहिक समूह नै ब्रह्म हो भनेर जानिराख्न सधैँ पाञ्चायनको पूजा गर्न लगाउने, सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगेर 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने स्मृति बोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने। अनि मैले भनेका यो कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैं जागेको दानवी विलासिताको चमक दमकमा लट्ठिएर वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यौ र उसको लर्को लायो भने कल्पान्तै सम्मति दानवहरूको दास बनेर अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाए। ती दानवको डरले थर काम्दै उनका बसमा रहनु पर्ला भनेर बारम्बार आफ्ना विद्यार्थीलाई सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतैका पाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही गर्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्दछ भनेर बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन् बाबु हो। त्यसैले जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश के हुन्छ, भाँडबैलो हुन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनेर आफ्ना शिष्यहरूलाई सम्झाउने बुझाउने ती राजनीतिका खग्गु, धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र अनि यस्ता प्रकारले जादु, झारफुक, धामी झाँक्री ओखती गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपेर सिद्ध पारी सिद्ध प्राप्त गरेका सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर, किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। हे राक्षस, मैले उनी ब्राह्मणलाई श्रद्धा भक्तिका साथमा उनका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेर उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसेर हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त सुनाए। आफ्नो पश्चाताप रूपी तडपन सुनाएर हे ब्राह्मण देवता, मैले त्यो उग्र पापको प्रायश्चित्त कसरी गर्ने होला भनेर सोधेँ। हे द्विज श्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुन सकौँला? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी, उदास मन भएकी, बिचरी गहिरो पापरूपी भासमा भासिएकी
मलाई मेरो शिरमा समातेर त्यस भासबाट बाहिर निकालिदिनुहोस् प्रभु। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपर करुणाका जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अत्यन्त प्रसन्न पार्ने यस्तो प्रकारको कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई मैले भलीभाँति जान्दछु। मैले भनेको कुरा झट्टै गर। अब तुरन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। उहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्यफलले तिम्रो सबै पापनाश हुन्छ, किनकि जसले तिम्रो पापनाश होस् त्यस्तो अर्को उपाय मैले देख्दिनँ। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित्त बताएका छन्, किन्तु हेर सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयाग राजको सङ्गमको स्नानले मात्रै पनि मनुष्यहरूलाई स्वर्गको प्राप्ति हुन्छ, यसमा कुनै पनि प्रकारको संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरन्तै त्यसै क्षणमा नै बिलाउँछ, अर्थात् नाश भएर जान्छ। हे सुन्दरी, यसबारे एउटा चम्मको उपाख्यान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर अत्यन्त कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारण गरेर के गर्यो? छल गर्यो। तब ऋषि पत्नीलाई छल गरेको हुनाले त्यो उग्र पापले उति नै खेर उसलाई फल दिलायो। अब उसको के भयो त भने गौतम ऋषिको श्रापले के भयो? त्यो शक्तिले इन्द्रको शरीरमा 1000 योनिले चिन्हित भएको कुरूप भयो, निन्दित भयो, लाज मर्नुको भयो। तब शिरलाई निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित भएर उनले आफूले गरेको घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरमा रहेको 100 योजन अर्थात् 400 कोस फराकिलो पानी नै पानीले टम्म भरिएको राता राता चुच्चा भएको सेता न सेता बडे राजहाँसहरूले भरिएको त्यस्तो प्रकारको लताहरूले कमलका फूलहरूले अत्यन्त शोभित भएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा उनी के गरे? लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। आज उसैले गर्दा ठुला ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जागिनु परेको छ। कामचेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ उसले आयु, कृति, यश, धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई अत्यन्त धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै बसमा नरहने, कहिल्यै सन्तुष्ट पनि नहुने, कहिल्यै नअघाउने, कति असन्तोषी, अत्यन्त असन्तोषले युक्त भएको प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमलरूपी सदन यानि घरमा लुकेर बसेका इन्द्रले सोचिरहेका बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्व र लोकपाल किन्नरहरू सहित देवताहरू सच्ची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोद्धछन्, हे गुरुवर, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही पनि जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ? कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धनधान्य र गुणैगुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवता गणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा पनि स्वर्गलोकको शोभा बढ्छ। चाँडै नै प्रभु, हे मेरो महाराज, चाँडै नै त्यस्तो उपाय गरिबक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरालाई सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरा म सबै जान्दछु। बेविचारले सहसा गरेका कामको फल अहिले इन्द्रले भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग भोग्नुपर्छ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष अप्रत्यक्ष निन्दित कार्य गर्दछन्। दुर्भाग्यले बुद्धिमा थिएका मूर्खहरू मात्रै यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ
पनि वहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ इन्द्र लुकेर बसिरहेका छन्। गुरु बृहस्पतिले यस्तो भनिसकेपछि बृहस्पतिलाई नै अगाडि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उस तलाउमा पुगिसकेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको जङ्गललाई देखे, वनलाई देखे। अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्दछ त्यस्तै त्यस्तै प्रकारले प्रार्थना गर्न थाले, बिन्ती गर्न थाले। जब गुरुको बुझाइले इन्द्र कमल कोशबाट बाहिर निक्ले त्यतिखेर उनको मुख निन्याउ र मलिन थियो, शरीर विरूप थियो। लाजका प्रभावले उनका आँखा निहुरेका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश गर्नका निम्ति यस पापबाट पार लाउने उपाय बताइबक्सोस् प्रभु भनेर बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो प्रकारको विनम्र वचनलाई सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा तिमीले 108 डुबुल्की मारेको गरेर माघे औँसीका दिनमा नुहायो भने मात्रै पनि त्यसै क्षणमा तुरन्तै यस पापबाट तिमी छुट्नेछौ। हिँड इन्द्र, तिम्रा साथैमा हामी पनि वहाँ जाउँ भनेर आफ्ना गुरुको आज्ञा सुनिसकेपछि आफ्ना गुरु र आएका देवतागणहरूका साथमा इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे। अनि गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की लगाएर नुहाए। तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए अर्थात् छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सबै पाप नाशिएका तिमी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000वटा दिव्य दृष्टि होउन् भनेर वरदान दिनुभयो। त्यति नै खेर ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मानसरोवर हजारौं कमलले शोभिएको छ त्यसै गरी अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पूजिएका तथा गन्धर्वहरूले बिन्ती गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघी औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सका भए। त्यसै कारणले हे कल्याणी, आफ्नो त्यो उग्र पाप नाश गर्न चाहने तिमीले अब तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग अथवा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यसै दिनदेखि नै प्रातकाल सकेर हात गोडाका नङ काटी त्रिवेणीमा नुहाई धुवाई गरेर शुद्ध पवित्र भएर हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाएर त्यहाँका तीर्थ पुरोहितलाई सोधेर उनले भने वा गराए बमोजिम नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरेर सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सकाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसेर माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गरत स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यको प्रभावले तिम्रा सारा पापहरू नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्त्यमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने वचन बोले। त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेर हतारिँदै उनका गोडालाई ढोगेर आफ्ना आफ्ना सबै बन्धुजनलाई, दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई, त्यति मात्रै होइन प्रभु, हे राक्षस, सकल भौतिक भोगका विषयहरूलाई प्रत्यक्ष विषय विषको गाँस जस्तै ठानेर चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि अवश्य नै नाश हुने भनेर ठान्दै म ती ब्राह्मणको घरबाट फुत्त निस्किएँ र नरकरूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भतभती पोलिएकी मैले हे राक्षस म त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरेर श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझमा नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीको जलमा श्रद्धाका साथमा भक्तिका साथमा पटकै पिक्षे ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे।
त्यसैले हे वृद्ध राक्षस त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्यको प्राप्त भयो त्यो पुण्यले मलाई देव योनिमा जन्मायो। यतिखेर म देवी पार्वतीकी अत्यन्त प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसिरहेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको जाति स्मरण ज्ञान इच्छाअनुसारको रूप बदल्न सक्ने शक्ति, यो खेचरी याने आकाशमा उड्ने र उही नै अडिन सक्ने गति, राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथमा श्री स्वस्थानी देवीको मैले पूजा गर्छु। हे राक्षस, मैले मात्र होइन जसले पनि मैले जस्तै गरेर त्रिवेणीकै तटमा बसेर श्री स्वस्थानीको देवीको व्रत पूजा र मकर स्नान गर्ने गर्दछन् ती सबैले पनि स्वर्गलोक अथवा कैलाश लोकको वास पाउँछन्। यति आफ्नो पूर्वचरित्रको वृत्तान्त बखानेर फेरि काञ्चन मालिनीले हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जे सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्वचरित्र बताऊ भन्दा कुन कर्मले आएर तिमी यस्तो विरूप र अत्यन्त डरलाग्दो भएर जन्मिएका छौ। दारी जुङ्गा बढाएर बडा बडा दारा भएका मान्छेको मांसलाई भक्षण खाने गर्ने भएर यो पहाडको गुफामा किन बसिरहेका छौ भनेर सोद्धाखेरिमा तब त्यो राक्षसले भन्दछ, हे सज्जन, सज्जन जन प्रिय वस्तु दिन्छन् र गुह्य कुरो पनि लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोध्छन् पनि। हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली, ती सबै कुरामा तिमीमा रहेका छन्। हे वामलोचनी सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरा सुने मैले अवश्य मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसै कारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सबै तिमीलाई सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्रायः गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिए अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिनका निम्ति पछि सरिन लिएँ। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100 किनेको वस्तुलाई करैकरको भारी बोकाएर 300 किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न अथवा खाद्य वस्तु किन्दा चाहिँ सुक्ती घट्ती अथवा भनौँ नगर प्रवेश गरेर कर घटाएर 100 को उसको सामानलाई 60 किनेर समस्त किसानलाई के गर्ने अत्यन्त शोषण गरेर उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाई उत्तम चाकरी मध्यम व्यापार अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई प्रभु अत्यन्त आपद विपद गराउने अथवा उनीहरूलाई अत्यन्त दुःख दिने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन अत्यन्त खराब प्रकारको कर्म अत्यन्त खराब सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान सोचिएको पापले मुछिएको द्रव्य दान लिन पनि पछि परेन र दान लिएर पनि फुर्किन छाडिन तथा अरू पनि लोभले धेरै प्रकारका अनेक प्रकारका पापहरू मैले गरेँ। त्यसैले प्रभु जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरो पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितेपछि म उही नै मरेँ। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु
अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रले पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटोको शिरो भएर जन्मिएको थिएँ। त्यसपछि 9औं पल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10औं जन्म हो। नाना प्रकारका योनिमा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने कुनै उपाय छैन कि छ? हे शुभ्रो सुन्दर, हे अप्सरा, तिमीले के गर्नु पर्यो? यहाँ वरिपरि 3 योजना अर्थात् 12 कोशसम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। तिमीले मलाई कृपा गर्नु पर्यो। हे शुभ्रो, मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस दुष्ट कर्मले गर्दा मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएर मेरो मन अहिले निकै शान्त शीतल भएको छ। तीर्थहरूको शुभ फल त कुनै पनि समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट त तुरन्तै फल्छ। हे कन्या, यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। त्यसैले यस्तो कोही बिरला कोटि नै सज्जन होला जसले अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नगरोस्। यस बारेमा उचित कुरा तिमी स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हरमेशा यस दुःख सागरबाट पार कसरी पाउँछु भन्ने कुरालाई सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुल्लालाई दिँदैन र? तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसको त्यस्ता प्रकारका वचनलाई सुनेर दयाले हृदय पग्लिएकी काञ्चन मालिनीले धर्म दानमा मति गरेर अर्थात् धर्म दिने विचारले भन्दछन्, हे राक्षस, तिमीलाई मैले अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि मैले प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाली मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सबै मैले गङ्गा, यमुना, सरस्वतीको सङ्गम ब्रह्मक्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेकी छु, त्यसको त्यो पुण्य सङ्ख्यात र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्रबल आदमी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरेकी छु। हे मित्र, तुरन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरमा अथवा हातमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य त्यही दिए। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखाहरू अत्यन्त हर्षका आँसुहरू बग्न थाले। देवताहरूले ल्याएको सुन्दर विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभावले 10 दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानौ दोस्रो सूर्य समानको शोभालाई प्राप्ति गर्यो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो ती सबै पापबाट तिमीले मेरो निस्तार गरिदेऊ। हे देवी, अब म पनि कृपापूर्वक मेरा उपर प्रसन्न हुनुहोस्। हे देवी, अब पनि कृपापूर्वक मदेखि मेरा उपर प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीति नै नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नरहुँ। त्यो त्यस्तो नीति सुनिसकेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो प्रकारको वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चन मालिनी उसलाई धर्मनीति सुनाउन थाले। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसालाई त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको
पटक्कै चर्चा गर्न छाडेर साँचो बोल्ने गर। हरिको या हरको हरिदिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ, पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धिलाई तिमीले त्याग। हमेसै तिमी के गर, घरको काममा अथवा गृहस्थमा हिरिक्क हुने माया ममतामा मात्र नलागेर रात दिन यस संसारलाई क्षणभङ्गुर ठान इच्छा शक्तिलाई प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्र तन्मन लगाएर वैराग्य अर्थात् निःस्पृह भावमा रमाउने हो। मैले यो धर्मको मार्ग तिमीलाई प्रीतिले भनेकी हुँ। सबै कुरा मनमा राखेर शील स्वभाव पूर्ण हो। राक्षसी शरीरलाई त्यागेर देवताको रूपलाई धारण गरेर चम्किलो भएर विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गतर्फ जाऊ। यस्तो धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षसले भन्यो, तिमी नित्यै प्रसन्नतापूर्वक रहनु, तिम्रो सधैँ कल्याण होस्, जय जय होस्। हे वरवर्णिनी सुन्दरी, चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रमाइरहनु अनि पार्वतीजीका साथमा तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, हजुर सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार्ने गरी बक्सियोस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोगेर त्यतिखेर देवता जस्ता भएको त्यो राक्षस धेरै गन्धर्वहरूले बिन्ती गरिँदै सरासर स्वर्गतर्फ जाँदो भयो। तब त्यतिखेर नै त्यहाँ अक्षोदमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फूलको वृष्टि गराए। त्यसपछि उसलाई अङ्गालो राखेर ती कन्याहरूले भन्दछन्, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाको पापबाट छुटायो भन्ने प्रिय वचन भने। त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्दैनथे अथवा पस्न सक्दैनथे। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्धाउनका निम्ति अक्षुदतिर लागे। यसैले हे अगस्त्य मुनि, तिमी तिनीहरूको त्यस्तो कुरालाई सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भई तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदै भई र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उडी। उड्दा हुँदी गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चन मालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरन्त आकाश मार्गबाट उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भए। हे अगस्त्य मुनि, जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेका यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछन्, त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने आफ्ना इन्द्रियहरू रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैनन् र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन रमाइरहन्छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां काञ्चन मालिनी कैलास गमनं नाम 30 नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिवेक्षणः कृष्णः काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा
या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्रीस्वस्थानि दिव्यार्पणमस्तु।